नमस्कार यहाँहरू सम्पूर्णमा। मैले आज 84 पूजामा गरिएका मुख्य मुख्य क्रियाकलापहरूलाई समेटेर सानो भिडियो क्लिप बनाएको छु। हजुरहरूले यथार्थपूर्वक आदिदेखि अन्त्यसम्म हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। दण्डपाणी बुवाको 84 पूजाको विशेष अवसर हो यो। अन्त के हो कार्य के कार्य भइरहेको छ? यो बुवाको 84 रोटी पकाउने कार्यक्रम। के भएछ? डढेछ। अलिअलि डढ्यो भन्दा राम्रै हुन्छ। त्यसै के हुँदै हुनुहुन्छ? ओके, के पाकिरहेको छ? के झिक्नु पर्यो नि बाबुले खिची चाहिँ यस्तो बोलेका छन्। हामी यो झिक्नुहोस् अनि हेर्नुहोस् सातौँ चामल आएर भगवान् साडी पछेर बस्छ हौ।
रोहिणी सहिता चंद्रमशी प्राणः जीवः शुक्रः जिह्वः घ्राणः पाणी पादः लक्ष्मी नारायणस्य सर्वेन्द्रियाणि चंद्रमशे सर्वेन्द्रियाणि विहागत्य यथासुखं चिरं तिष्ठन्तु स्वाहा। इदं च पञ्चामृत स्नानं समर्पयामि षोडश कला युक्त रोहिणी सहित चंद्रमसे नमः लक्ष्मी नारायणाभ्यां नमो नमः। ओम सुधाम सवे नमः। ओम ओषधिसाय नमः। ओम अब्जाय नमः। ओम गुआ भन्नु भएको छ भद्राय नमः। ओम मृगाय मृगाय साय नमः। ओम कला निधये नमः।
ओम नक्षत्रनाथाय नमः ओम ओम रोहिण्यै नमः ओम मृगशिरसे नमः ओम आर्तायै नमः ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय जय बोलो भक्तवत्सल भगवान को राधा कृष्ण भगवान को लक्ष्मी नारायण भगवान को नमो नमस्ते स्फटिका प्रभाय सुस्वेतहाराय सुमंगलाय शुपासहस्ताय जसासनाय जलादिनहताय नमो नमस्ते वंदे देव ममापतिं सुरगुरुं वंदे जगदकारिणां वंदे पन्नगभूषणं मृगधरां वंदे पशूनां पतिं वंदे सुरसशङ्खवन्निनयनां वंदे मुकुन्दप्रियां वंदे भक्तजनाश्रयं च वरदां वंदे शिवां शङ्करां देवी प्रपन्नाति हरे प्रसीदा प्रसीद मातोर्जगतोऽखिलाश्यां प्रसीद विश्वेश्वरूपाहि विश्वां तमीश्वरी देवी चराचरस्यां शान्ताकारं भुजगशयनां पद्मनाभं सुरेशां विश्वाधारं गगनसदृशां मेघबाणं सुवाङ्गां लक्ष्मीकान्तं कमलनयनां योगिभिर्ध्यानगम्यां वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथां अधिराधि क्षेत्रपालेभ्यो नमः वास्तुदेवताभ्यो नमः लक्ष्मीनारायणाभ्यां नमः दशतोरणमातृकाभ्यो नमः तथा च आवाहिता स्थापिता पूजिता सर्वेभ्यो देवेभ्यो नमो नमः Yeah.
Thank you.
Thank you.
أنا
कुसको لا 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 لا
لا لا لا لا لا لا لا لا لا لا لا لا لا لا لا لا لا لا أنا غادي مالي سلطان كاميرا نوتي نوان تو تلفت ها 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 ها
भाई हेर्नु भाइ Thank you.
धन्यवाद दयतापूर्वक हेरिदिनु भएकोमा सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु र दण्डपाणी बुवा र मुवाको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै मैले पूजामा समेटिएका मुख्य मुख्य क्रियाकलापहरूलाई समेटेर बनाएको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क यू भेरी मच नमस्कार Thank you.